यस्तै पीडा भोगेका छन् काठमाडौँ चमती स्थित भरतमान प्रधानको परिवारले। प्रधानको परिवारमा 17 जना थिए। हाँसी खुसी थियो जीवन, तर अहिले प्रधान एक्लै जीवित छन्। उनी अहिले आफ्नो गुमेको परिवार सदस्यको सम्झनामै रात दिन बिताइरहेका छन्। उनलाई यो अवस्थामा ल्याइपुर्याएको हो वैशाख 12 गते आएको महाविनाशकारी भूकम्पले। प्रधानका श्रीमती छोरा, सासु ससुरा, श्रीमतीका 3 दिदी बहिनी, कान्छी छोरी सहित सम्धी सम्धिनी र नातिनीको भूकम्पका कारण मृत्यु भएको हो। त्यस्तै उनका छोराको ससुरालीपट्टिका 2 भाउजूको समेत भूकम्पले ज्यान लिएको छ। प्रधानकी दिदी चर्चित डाक्टर उपेन्द्र देवकोटाकी आमा सीता देवकोटाको समेत यही घरमा इहलीला समाप्त भएको छ। विनाशकारी भूकम्प गएको दिन शनिबार विद्यालय बन्द थियो। घरमा श्रीमद् भगवत महापुराणको आयोजना गरिएको थियो। शनिबार पुराणको पहिलो दिन थियो। आफन्तहरू सबै प्रधानको बहिनीको घरमा पुराण सुन्न भेला भएका रहेछन्। तर पुराण सुन्दा सुन्दै एउटा ठुलो परिवारको खुसीमा भूकम्प गयो। पण्डितले चाहिँ नि अब साइत गयो, साइत छोप्नु पर्यो ल, तपाईँहरू आउनु पर्यो भन्नुभयो। त्यहीँ म मण्डपमै थिएँ, अनि ल त भनेर चाहिँ म त्यहाँ सडकमा थिएँ, फुत्त ओर्लेको बखत पर्यो। अनि अरू चाहिँ नि अब पूजा सुजा हाल्ने पूजाहरू चाहिँ नि राख्ने गरिराखेको थियो। अब पण्डितहरू चाहिँ नि त्यहाँ जे गर्नुपर्ने कुराहरू गरिराखेको थिएँ। अब त्यसै त्यतिकै बेला चाहिँ नि अब अचानक चाहिँ नि अब म चाहिँ घरभित्र पस्नु खोजेको थिएँ। अब झड्का चाहिँ नि सुन्यो, सुन्दाखेरि अब के को झड्का आयो भनेर भन्यो। अनि मेरो भाइले चाहिँ नि ओहो भूकम्प आयो, भूकम्प यता आउनुहोस् भनेर भन्यो। अनि म चाहिँ नि हिँड्न खोज्दा खोज्दा चाहिँ नि त्यहाँ हिँड्नु पनि अब यता लड्ने उता लड्ने भयो। त्यहाँबाट ओर आएर एउटा बाँसको घोचा चाहिँ नि बारमा समातेर चाहिँ उभिराखेँ। अब उभिराखेँ, यसो फर्केर हेर्दाखेरि त आफ्नो घर चाहिँ नि आफैपट्टि चाहिँ नि एकदम चाहिँ ढलेर चाहिँ नि सल्ल चाहिँ नि आयो। त्यसमा चाहिँ सबैजना अब मेरो आफ्नै आमा पर्नुभयो होइन, दाई पर्नुभयो, दिदी पर्नुभयो, मेरो अब बहिनीको छोरी लगायत अब सानीमाहरू, निनी, फुपू, बाजे, बजै धेरैजना पर्नुभयो, 17 जना पर्नुभयो। त्यतिखेर 81 चाहिँ नि भूकम्प आयो। भूकम्प आउँदाखेरि अनि म चाहिँ यता पूर्वतिर भागेँ घरबाट निस्केर, र अरू बाँकी मान्छेहरू कोही भान्सामाथि किचनमा 3 तला माथि, र अरू भाइहरू अरू पाहुनाहरू चाहिँ माथि त्यो घन्टा चमर झुन्याउने चाहिँ लिङ्ग बाँसको लिङ्ग ठाउँमा 4 तला 3 तला माथि पुगिरहेको अवस्था थियो। उनीहरू चाहिँ घर ढल्दा पनि सकुशल नै अलि बाँचिरहेका छन् तिनीहरू। र तल चाहिँ हाम्रो चाहिँ अरू पाहुनाहरू चाहिँ तल कोही पूजा लाउने ठाउँ, कोही चाहिँ अरू अरू कोठामा रुममा थिए, तिनीहरू चाहिँ कोहीलाई बचाउन सकियो। हामीले चाहिँ उद्धारमा चाहिँ झनै झनै बालबच्चा र वृद्ध गरेर हामीले झनै झनै 12-15 जनालाई चाहिँ जीवितै उद्धार गर्न सकियो। घटना घटेको भूकम्पको 5 दिनपछि 4 जनाको शव निकालियो। प्रधानकी पत्नी र छोराको चाहिँ भोलिपल्ट नै शव निकालिएको थियो। प्रधानको आफ्नै 4 जनाको हाँसी खुसी परिवार थियो। प्रधानले वैशाख 4 गते विवाहको 12 वर्ष मकवानपुरको दामनमा गएर मनाएका थिए। क्षणभरमै परिवार तहस नहस भएपछि अहिले प्रधान चरम पीडामा छटपटाइरहेका छन्। उनले भक्का निँदै यसरी आफ्नो पीडा पोखे। आफूले सबैभन्दा माया गरेका आफन्तको पीडाले आफ्नो पीडा बिर्साउने पीडा अनुभव बताउँछन् यिनी। प्रधान जस्ता थुप्रै नागरिक छन् जसले भूकम्पका कारण परिवार र आफन्त गुमाएका छन्, घर परिवार विहीन भएका छन्। अहिले उनीहरू आँसु पिएर बाँचिरहेका छन्। यिनको घाउमा मलहम लगाउन, यिनी र यस्ता नागरिकहरूको घाउमा मलहम लगाउन राज्य अझै जिम्मेवार हुन सकिरहेको छैन।